चाहिँ हामीसँग पर्यटन त्यही छ, धर्म त्यही छ, ढुङ्गा खाने छ, सबै चिजहरू छ। अब यो प्रारम्भिक कुराहरू हेरेर ठुलो ठुलो लगानीहरू आकर्षित हुन सक्दैन, एउटा कुरो। अर्को भागको कालीगण्डकी भने हुनाले मलाई पनि आइडिया त छैन, त्यो यदि सम्भावना भएको भए उसले चाहिँ लाइसेन्स तपाईँले भए अर्कोले लिइसकेको हुन्थ्यो होला। त अहिले चाहिँ डिपिआर गर्ने भने हुनाले हामीलाई पनि आकर्षित भइरहेको छ, अरू सम्भावना छैन। माथि चाहिँ ठिकजत हुन्छ भने अन्त तल कालीगण्डकी हुन्छ, यहीँ किन भएन, किन भएन भने यो सबै खोलाको अवस्थाले लगानी उठ्दैन भने नभएको होला। त्यसले एउटा चाहिँ यो भएको छ, यसका लागि पनि उहाँहरूले गर्ने होइन, पहिला चाहिँ सरकारले गर्नु पऱ्यो, यसको चाहिँ डिपिआर तयार गरिदिनु पऱ्यो। त्यो चाहिँ किनभने डिपिआर गराउने भएको भए पहिला चाहिँ लिइसकिएको हुन्थ्यो, त्यो त्यही केही गाह्रो भएरै लगानी नउठ्ने भएर त्यसले भएको। कमसेकम हामी डिपिआरसम्म गरिदियौँ भने त्यो पैसा त उहाँहरूको बच्यो। अब अहिले त फेरि रोड एक्सप्रेसहरू पनि बढ्दै गएको छ, हिजो चाहिँ सडकहरू थिएन, अहिले सडकले सबै ठाउँमा छोएको हुनाले त्यो खर्च पनि बढ्छ। र अहिले चाहिँ फेरि यो पनि भएको छ, फेरि यो कालीगण्डकी करिडोर पनि छ, जोडिएको छ, होल कालीगण्डकी चाहिँ